रवि लाभिछाने अदालतले किन अदालतमा गएको केसमा बोल्दिन टार्गेट को छ भने रवि लाभिछाने त्यसले सहकारी पीडितहरुको के पैसा अब फिर्ता हुने भयो त तर टार्गेट त पीडितहरु हुनु पर्यो नि पीडितहरुलाई विकास दिने हुनु पर्यो नि यो बालेनसँगको झगडा हैन यो वैकल्पिक राजनीतिक शक्तिहरु उदाउँदाखेरि तर्सिएको एउटा मेनस्ट्रीम पार्टीको चाहिँ यो चाहिँ रूप हो यो एमालेले अब देशभरि यो नियति भोग्नेवाला छ यस्तै चाहिँ करतुतले गर्दा अब ल ठिक छ म एकदम खुसी भएँ उसलाई आजीवन कारावास हो रवि लामिछानेलाई मानौँ सहकारी शुद्धि हो सहकारी मुभमेन्टमाथि यो यत्रो ठुलो ग्रहण लागेको छ अहिले जनताले सहकारी भन्ने बित्तिकै ठग भन्न थाल्दछ त्यहाँ भएको असल मान्छेहरूलाई चाहिँ सुसुमाउनु कोही गएको छ वैकल्पिक शक्ति आउनुपर्छ युवाहरूले राजनीतिलाई अब कब्जै गर्नुपर्छ युवाहरूले सहकारीको फिलोसफी नेपाली काङ्ग्रेसले ल्याएको हेर्नुहोस् यो कुनै गगन विश्वप्रकाश या रवि लामिछानेको कुरा होइन यो समग्र नेपालमा भएको सहकारी मुभमेन्टको कुरा हो एउटा एकपल्ट नेपालमा राजनीति गर्ने मानिसहरूको के हो त आर्थिक स्रोत के हो जो हो त्यो त ट्रान्सपरेन्टै छैन नि नेपालमा अब के त यो दुईवटा मात्रै पार्टीले यसरी चाहिँ यो दुईवटा पार्टीको प्राथमिकता यही थियो त यो सरकार बन्दाखेरि आज अदालतमा फेरि म्याथ थप्ने कुरा अथवा कस्तो हुन्छ भन्ने कुराले चर्केको छ त्यहाँ जुलुस पनि भएकै छैन राजनीतिक हिसाबमा यसले तरङ्ग ल्याएको भन्ने छ त्यो हो कि होइन हजुरले भन्ने होला यो सहकारी ठग प्रकरण खासमा कहाँ जाँदैछ चाहे रवि लामिछाने बुझिए पनि या अब अझै कतिजना यसमा बुझिने हुन् होइन फेरि इन्ट्रेस्टिङ हेर्नुहोस् न सहकारी मुभमेन्टमा नेपालमा ग्रास रुटमै गएर चाहिँ धेरै लागेको एमाले कार्यकर्ताहरू छन् सुरुवातदेखि नै सहकारीको फिलोसफी नेपाली काङ्ग्रेसले ल्याएको त्यो पनि विश्वेश्वर प्रसाद कोइरालाले इजरायल गएर आएपछि सहकारीको उद्देश्य त्यो एउटा भौगोलिक सीमाभित्र समान उद्देश्यले साझा भावनाले होइन साझा सपना बोकेर सङ्गठित हुने समूह हो सहकारी भनेको मोटामोटी त्योभन्दा बाहिर जाँदैन सहकारीको पैसा होइन लोकलाइज हो यो चाहिँ तर अब कास्कीको सहकारीले काठमाडौँको चाहिँ ग्यालेक्सीलाई चाहिँ पैसा दिनु त्यो दिने सहकारी चाहिँ त्यो लिने त लियो उसले त बठ्याइ गर त्यो दिनेलाई चाहिँ सजाय दिनु पऱ्यो क्या त्यो दिनेलाई चाहिँ त्यो सहकारीमा अनि सहकारीको मोनिटरिङ पनि गर्ने निकाय पनि के पनि रहन्छ होइन त्यसलाई यसो चाहिँ होइन हेर्ने त्यो पैसा जनताको पैसा कहाँ गएर भइरहेको छ भनेर भन्ने कुरा अब यसमा एक किसिमले भन्ने हो भने अर्थ मन्त्रालय पनि फेलियर हो त्यहाँ पनि तिनीहरूले सजाय पाउनुपर्ने हो राष्ट्रिय ब्याङ्क पनि फेलियर हो यिनीहरू त जनताको संरक्षक संस्थाहरू हुन् नि होइन म ठिक छ जेबी राईले के गरे के अरे चाहिँ रवि लामिछानेले के गरे या जोशीले के गरे यो त आइसोलेटेड केस होइन यिनीहरूले त्यहाँ दुई नम्बरी गरे होला गरे त्यसै कारणले सजाय भोग्दैछन् तर के सहकारी मुभमेन्टमा देखिएको विचलन विकृति विसङ्गति यति मात्रै हो त त्यो होइन अब अहिले के भएको छ भने सहकारी चाहिँ राजनीतिक एउटा चाहिँ अस्त्र भएको छ मुद्दा नै जस्तो भयो राजनीति अब यो राजनीति भयो अब यसको विकास कहिल्यै निस्किँदैन नेपालमा राजनीति भन्ने बित्तिकै अहिले रवि लामिछाने त राष्ट्रपतिका सभापति एउटा वैकल्पिक हिसाबबाट प्रतिक्रिया स्वरूपबाट आएका जनताले आशा गरेका व्यक्ति यो राजनीतिक प्रतिशोध साँच्चै हो अहिले काङ्ग्रेस एमाले मिलेर बनेको सरकारले गरेको हो भन्न सकिन्छ अथवा यो सक्कली हो अथवा नक्कली हो यो पक्राउ होइन आजको मितिको चाहिँ अहिले जुन चाहिँ टाइमिङमा चाहिँ रवि लामिछानेलाई समातिएको छ यो त चाहिँ प्रतिशोधै हो प्रतिशोधै हो यो टाइमिङ चाहिँ यो चाहिँ राजनीतिक प्रतिशोध हो उसले त्यहाँबाट चाहिँ पैसा लिएर अब गोर्खा मिडियामा ल्याएका छन् र त्यो थाहा छैन भन्छन् भने चाहिँ उनी हुस्सु हुन् होइन त्यो उनको चाहिँ म बेमानी नै देख्छु तर यतिखेर जुन ढङ्गले किनभने सहकारीको यी विषयहरू त हिजो पनि चाहिँ उठिरहेकै कुराहरू थियो होइन हिजो यही सहकारीको यही ठगलाई नेपाली काङ्ग्रेसको सभापतिले प्रधानमन्त्रीको अफर गरिरहेको थिए जबकि सहकारीको यो केस उनको राजनीतिक जीवनभन्दा पहिलेकै हो ग्यालेक्सी त पहिल्यै चलाएको होइन त्यतिखेरदेखि नै सहकारीको यो चाहिँ यी सबै चाहिँ सहकारीका चाहिँ विवादास्पद कुराहरू चाहिँ बाहिर आइसकेका थिए हामी सबैले पत्र पत्रिकामा पढिसकेका थियौँ त त्यतिखेर के पनि नहुने जस्तो यो सरकार चाहिँ काङ्ग्रेस र एमालेको होइन भन्ने अहिले सबैतिर चाहिँ हामी त्यो भन्दैछौँ किन होइन भने जब चाहिँ भ्रष्टाचारका कुरा उठे होइन तब चाहिँ शेरबहादुरजीलाई चाहिँ यो सरकार बनाउनु पर्ने आवश्यकता पर्यो होइन त्यसै कारणले यो सरकार चाहिँ दुई परिवारको सरकार हो ओली परिवार र देउपा परिवारको सरकार हो भनेर अब धेरै चाहिँ राजनीतिक चाहिँ विद्वानहरूले पनि भनिरहेका छन् होइन
किन त्यस्तो भन्यो भने टाइमिङ त्यस्तो परेर हो कि अहिले त्यो म भन्दिनँ। अहिले पनि के हो भनेर भन्दाखेरि चाहिँ अहिलेको टाइमिङमा यसलाई चाहिँ सहकारीलाई स्वच्छ र प्रभावशाली बनाउने भन्दा पनि सहकारीमा भएको चाहिँ सहकारीको नाममा रवि लामिछानेमाथि या राजनीतिकमा राजनीतिमा वैकल्पिक शक्ति उदाउने शक्तिहरूलाई तर्साउनको लागि गरिएको झैँ जनताले बुझेका छन्। मैले के बुझेको छु यसको कुनै माने राख्दैन। मैले के बुझेको छु म कति त्यसमा छिरेको छु त्यसको माने छैन। आम जनताले के बुझेका छन् भने कङ्ग्रेस र एमाले उदाउँदो राजनीतिक शक्तिहरूलाई चाहे त्यो बालेनकै होस् चाहे त्यो रवि लामिछानेकै होस् चाहे त्यो अहिले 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 चाहिँ खुल्न खोजेको के छ भन्दाखेरि चाहिँ माधव नेपालकै शक्ति होस् त्यसलाई फुटाउन र त्यसलाई चाहिँ यता रवि सिद्धेन उता फुटाउनु उता फुटाउने अब यो त देखिने गरी छ नि होइन। अब के त यो दुईवटा मात्रै पार्टीले यसरी चाहिँ यो दुईवटा पार्टीको प्राथमिकता यही थियो त यो सरकार बन्दाखेरि सात बुधेमा यो लेखेको छ त। अब हजुरले भने जस्तो अहिले कास्कियादेखिको जुलुसको धारणा राष्ट्रपतिका व्यक्तिहरूको कुराकानी र आम मानिसको कुरा बुझ्दा र राजनीतिक परिषदले रविलाई सिद्ध्याउन जिरै पार्न र घाँटी निभाउन खोजेको यो यो सरकारले हो भने सम्भव होला सफल होला त के देखिन्छ। अब अदालतले के गर्दा हेर्दै जाँदा आज पनि आउँछ म्याथप अथवा के अथवा के होला होइन होइन मलाई रवि लामिछाने सिद्धिन्छन् कि सिद्धिँदैन त्यसमा मेरो चासो होइन। तर यो ढङ्गको राजनीतिले नेपालमा चाहिँ धेरै चाँडै चाहिँ काङ्ग्रेस र एमालेको वैकल्पिक शक्ति चाहिँ उदाउने चाहिँ प्रभावशाली रूपमा उदाउने चाहिँ सम्भावना यो घटनाहरूले बढाएर लिएर गयो। कङ्ग्रेस एमालेप्रति आम जनताले यसको विकल्प चाहिँ अब खोज्ने बेला भयो र इफेक्टिभ विकल्पको खोजी मलाई थाहा छैन रवि लामिछानेलाई अदालतले किन अदालतमा गएको केसमा म बोल्दिनँ। रवि लामिछाने दोषी हुनु भने यो यो एउटा ल एन्ड अर्डरको कुरा हो यो आइसोलेटेड कुरा पनि हो एउटा किनभने उनी त हिजोको दिनमा जुन उनलाई अहिले अपराधी भनिएको छ उनी त एउटा व्यक्ति थिए नि उनी त सांसद पनि थिएन नि त्यतिखेर त्यतिखेर त उनी राजनीतिमा पनि आएका थिएन नि। यसलाई त्यही ढङ्गले लिनु पर्थ्यो क्या यसलाई यस्तो हाई प्रोफाइलमा लिएर गएर होइन एक त राजनीतिक यी मूलधारका राजनीतिक पार्टीहरूले ढङ्ग पुगाएनन् होइन प्रधानमन्त्री बनाउन खोजे कहिले प्रधानमन्त्री बनाउन खोजे कहिले गृहमन्त्री दुईपल्ट सुम्पिसके सुम्पे नि होइन काङ्ग्रेसले पनि त उनी गृहमन्त्री भएको ठाउँमा गएर समर्थनै दिएको त हो नि त्यो सरकारलाई प्रचण्डको सरकारलाई काङ्ग्रेसले समर्थन दिएको होइन गृहमन्त्री त यही थिए होइन। अब आफ्नो अनुकूलको मात्रै व्याख्या हुन्छ राजनीतिमा जनताले के बुझिरहेका छन् यो बुझाइमा गगन विश्वप्रकाशले तिन चार महिना संसद अवरुद्ध गर्दाखेरिको प्रमाण ल्याएका थिए यसले पनि जनताले हेरिरहेका छन् कसलाई कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा हेर्नुहोस् यो कुनै गगन विश्वप्रकाश या रवि लामिछानेको कुरा होइन यो समग्र नेपालमा भएको सहकारी मुभमेन्टको कुरा हो एउटा होइन। अर्को के हो भने अब नेपालमा यी मूलधारका राजनीतिक पार्टीहरू यिनीहरू जुन ढङ्गले हिँडिरहेका छन् यिनीहरू नसुध्रिने भए यिनीहरूको विकल्पको आवश्यकता भयो र अब यो विकल्प डेमोक्रेटिक विकल्प होस् भनेर चाहिँ यो तपाईँलाई लामो एउटा श्रृङ्खला छ दस वर्षदेखिको कहिले विवेकशील आएको छ कहिले साझा आएको छ कहिले चाहिँ अब रवि लामिछानेको स्वतन्त्र पार्टी आएको छ कहिले अरू पार्टीहरू आएका छन् होइन। कङ्ग्रेस र एमाले राम्रो काम गरेको भए त माओवादी नै आउँदैन थियो नि होइन। त यो सारा कुराहरूको चाहिँ पछाडिको पृष्ठभूमि के छ भने नेपाली जनता विकल्प खोज्दैछन् यति हो। विकल्प कोबाट खोज्दैछन् भने काङ्ग्रेस र एमालेको खोज्दैछन् वैकल्पिक कुराहरू भइहाल्छ भनिदिनुहोस् त वैकल्पिक पार्टीको आवश्यकता झन् बढेर अब यो वैकल्पिक शक्तिको बाटो बनाइरहेको चाहिँ कसले हो भन्दाखेरि चाहिँ काङ्ग्रेस एमालेभित्र भएका केही केही व्यक्तिहरूको कारणले गर्दा यी दुईवटा पार्टीहरू चाहिँ अब चाहिँ यसको विकल्प चाहिँ एकदमै चाहिँ जनताकै बिचबाट खोजी हुँदैछ। यसको कारण के परो भनेर भन्दाखेरि चाहिँ राजनीतिक पार्टीमा हेर्नुहोस् अमेरिकामा पनि झन्डै झन्डै टू पार्टी सिस्टम छ होइन इन्डियामा पनि बिजेपी र इन्डियन नेसनल कङ्ग्रेस छ चाइनामा पनि एउटै पार्टी 70 वर्षदेखि छ। यहाँ चाहिँ किन वैकल्पिक खोजी पऱ्यो भने यी कुनै पनि देशमा एउटै मान्छे 30-30 वर्षसम्म चाहिँ प्रधानमन्त्रीको अनुहार भएर बसेको छैन। अमेरिकामा अहिले चुनाव हुँदैछ शेरबहादुरजी प्राइम मिनिस्टर हुँदाखेरि मलाई लाग्छ 30 वर्ष अगाडिको कुरा हो त्यो होइन। फेरि उहाँ प्राइम मिनिस्टरको लाइनमा हुनुहुन्छ त्यहाँ 30 वर्ष अगाडि भएको प्राइम मिनिस्टर कहाँबाट काम पुगिसक्यो शेरबहादुरजीले या ओलीजीले या चाहिँ अब प्रचण्डजीले बनाएको नेपाल कस्तो छ त ल एकदम राम्रो नेपाल यिनीहरूले बनाए फेरि बनाउन आए भन्ने हो भने यो नेपाल अहिले एसियाको सबभन्दा गरिब राष्ट्रमा छ होइन। यहाँको पर क्यापिटा इन्कम चाहिँ $1300 छ जुन चाहिँ पाकिस्तानको इन्डियाको बङ्गलादेशको भुटानको भन्दा धेरै कम छ मालदिप्सको भन्दा सबैभन्दा गरिब नेपाली छन् त्यो हो। बाटोघाटोहरू पुरै तहस नहस छ कहीँ केही छैन। त यस्तो देशमा 30 वर्षदेखि शासन गरिरहेकाहरूले अहिले त मिलेर पनि गरिरहेका छन्
होइन छन् भने वैकल्पिक शक्ति नआएको आउँछ ल भन्नुहोस् त किनभने एउटै अनुहार तीन दशकदेखि शासनमा छन् होइन तिनीहरूकै हालीमुहाली छ नेतृत्व परिवर्तन हुँदैन अब अमेरिकामा अहिले एउटा महिला राष्ट्रपति हुने सम्भावना बढेर गएको छ त्यो दुईपल्ट एकपल्ट फेलियर भएको ट्रम्प फेरि आउँछ कि भनेर त्यहाँ त्राहीमान छ इन्डियामा बिजेपी आएर इन्डियालाई चमत्कार गरिरहेको छ आज होइन हेर्दैछु म मोदीको चाहिँ त्यो इन्डियाको इकोनोमी हेर्दैछु मोदीले शासन लिँदाखेरि झन्डै चाहिँ $1400 थियो अहिले चाहिँ डबल भएछ 11 वर्षमा डबल हुँदो रहेछ नि त अहिले $2800-2900 पर क्यापिटा इन्कम छ होइन अब उनीहरूले 1947 झन्डै $30-35 trillion इकोनोमी बनाउने एउटा रोड म्याप बनाएका छन् होइन संसारको नम्बर वान देश हुने भनेर इन्डियाले अब नेपालमा के हो भनेर भन्दाखेरि चाहिँ वैकल्पिक शक्तिको खाँचो चाहिँ अब राजनीतिको राजनीति विद्यार्थीलाई राजनीतिमा चाहिँ लगाउने कर्मचारीलाई राजनीतिमा लगाउने प्राध्यापकलाई राजनीतिमा लगाउने सबै राजनीतिमा लाग्ने अनि देश विकास चाहिँ कसले गर्ने देश विकास चाहिँ बिचरा किसान मात्रै नेपालको किसान यस्तो हो जसले चाहिँ सरकारबाट पनि चाहिँ हेपिएको छ होइन राजनीतिमा पनि उसको कुनै सहभागिता छैन उत्पादन उसले गरिदिनु परेको छ होइन त्यस कारणले यतिखेर चाहिँ अब राजनीति मात्रै गर्ने मान्छेहरूलाई चाहिँ जनताले सोध्नु पऱ्यो कि अझै पनि हिजै गर्दा 100 दिन यो सरकार हुँदाखेरिको उपलब्धिका कुरा गर्दै थियो ओली के थाहा पाइयो अझै पनि राम्रै गरेका छौँ गर्छौँ भनिरहेको छौँ होइन होल त्यही हो पञ्चायतले जाने जाने बेलामा पञ्चायती व्यवस्थाले रजत जयन्ती बनाउँदै थियो क्या अनि हामी चाहिँ पञ्चायत विरुद्धको एउटा सक्रिय अभियन्ता थियौँ हामीहरू होइन आन्दोलनमा हिँड्ने अब लाग्ने होइन अब हुँदाखेरि चाहिँ हामीले पञ्चायतले चाहिँ के पनि गरेन भन्यौँ त्यही बेलामा के थियो भनेर भन्दाखेरि चाहिँ पञ्चायतले चाहिँ एसियाली मापदण्डमा नेपाललाई पुगाउने भनेर एउटा प्रकाश चन्द्र लोहरीको एउटा अर्थनीति अगाडि आएको थियो काङ्ग्रेस एमाले त्यतिखेर प्रतिपक्षमा थिए उनीहरूले हामी 10 वर्षमा नेपाललाई युरोपमा बनाइदिन्छौँ भनेर भाषण गर्दै हिँड्थे 10 वर्षमा एसियाको दोस्रो गरिब राष्ट्र चाहिँ नेपाल भएको हो म भन्दिनँ केही पनि भएको छैन नेपाललाई भनेर केही भएको पनि छ तर यो कस्तो भएको छ भने शेरबहादुरजी पहिलोपल्ट प्राइम मिनिस्टर हुँदाखेरि 40 वर्ष हुनुहुन्थ्यो होला अब अहिले 7औँपल्ट प्राइम मिनिस्टर हुँदाखेरि 80 वर्ष हुन थाल्नु भएको छ अब यो उहाँको विकास हो कि यो उहाँको अधोगति हो कि उधोगति हो के हो त नेपालको विकासको रेट त्यही नै छ होइन एउटा नेचुरल उमेर बढ्ने जसरी बढेर मान्छे बुढो भएर मरेर जान्छ त्यो देश त्यही चाहिँ आज यो देश चाहिँ त्यही किसिमले चाहिँ अगाडि बढेको अहिले जोक गरेर जस्तो गरिरहेको छ यो 100 दिनमा उपलब्ध हुनुको यही रवि लामिछाने समय सफल भयो भनेर जोक पनि गर्छ नि भाइ त्यसले आम मान्छेलाई के मतलब हो र त्यसले मलाई के असर गरेर त्यसले सहकारी पीडितहरूको के पैसा अब फिर्ता हुने भयो त तर न्याय दिलाउने भनेर आएको थियो यो सरकार होइन मध्यरात्न बनेको सरकार यो सरकार त सुशासन दिने भनेर आएको थियो होइन पीडितलाई न्याय दिने हो त त्यसले आज के छ भने ठिक छ होइन कानुन बिच्ने कानुनी शासनको विरुद्ध जानेलाई त जेल हाल्नै पर्यो नि त्यसमा त कुनै शङ्का भएन नि राज्य बनेकै त्यसैको लागि हो नि होइन त्यसमा त कुनै शङ्का भएन तर त्यसको नियत चाहिँ ठिक हुनु पर्यो क्या र त्यसको चाहिँ त्यो चाहिँ फ्रेम गरेर टारेर अहिले म यसरी बसिरहेको छु मेरो वाक स्वतन्त्रता छ भनेर भन्ने म बोलिरहेको छु अब मैले प्राइम मिनिस्टरको या चाहिँ अब प्राइम मिनिस्टरलाई सपोर्ट गर्ने चाहिँ देउपाको आलोचना गरेँ भनेर मलाई समातिर लिएर जान सक्छ त सरकारले त्यो कानुनले दिन्छ दिँदैन नि म त नेपालमा भएको चाहिँ जुन चाहिँ कानुनी हक छ त्यो उपभोग गरिरहेको छु नि होइन आलोचना गर्नको लागि नै हो डेमोक्रेसी चाहिएको होइन र आलोचना चाहिँ नेपाल एकीकरणको पनि गरिरहेका छन् मान्छेले यो नेपाल एकीकरणै होइन यो गोर्खाको विस्तार हो भनिरहेका छन् त्यो पनि छ होइन त्यसैले सोसियल साइन्समा सबै कुरा पर्सपेक्टिभ हो क्या अहिले रवि लामिछानेलाई चाहिँ थुरेको एक थरीले एउटा पर्सपेक्सन के पर्सेप्सन के बनाएको छन् भने यो राजनीतिक चाहिँ भेन्डेटा हो भनेछन् राजनीतिक बदलाव हो भनेछन् मलाई पनि त्यो किन लाग्छ राजनीतिक बदलाव भने किन यो कुरो आजभन्दा 6 महिना पहिला भएन त किन उसलाई चाहिँ प्रधानमन्त्रीको अफर काङ्ग्रेसले गर्यो किन हिजो एमाले यो चिज त भइसकेको थियो सहकारी चाहिँ ठगीको कुराहरू त आइरहेको थियो नागरिकता ठगीको आएको थिएन कि पासपोर्ट ठगीको आएको थिएन कि दोहोरो पासपोर्टको आएको थिएन कि त्यो एउटा चाहिँ के अरे पुरा शैलीको चाहिँ त्यो केसहरू सबै केसहरू आएर एउटा ट्र्याक रेकर्ड त बनिरहेको थियो नि त्यो हामीलाई चाहिँ थाहा हुने मेन स्ट्रिम पार्टीलाई चाहिँ थाहा नहुने काङ्ग्रेस एमालेकै मान्छे सबभन्दा बढी अरबौँ खानेछन् सहकारी भन्ने छ
आरोप पनि त्यो छ भने राष्ट्रपतिका कार्यकर्ता तथा त्योसँग सम्बन्धित तर यो बुझाइ पनि त्यो आइसकेको छ विभिन्न रेकर्डमा नै आउन थाले होइन कामदोबारी गर्दा राजनीतिज्ञहरूले कसरी खाएको होला कसरी घर बनाएको होला काठमाडौँमा एकपल्ट म त भन्छु यो राष्ट्र स्वतन्त्र पार्टीले जानेन यो काम त राष्ट्र स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई यो केसमा इन्डिभिजुअली उसलाई चाहिँ यसमा सफाइको लागि चाहिँ लड्न दिनुपर्थ्यो यो पार्टीले यो पार्टी सभापतिको नाममा मा चाहिँ सारा पार्टी नै सती जाने होइन होइन त्यो उसले सफाइ पायो भने उनी नेता होला पाएन भने जान्छ नि जेल होइन त्यसमा के ठुलो कुरो भयो तर पार्टी चाहिँ जोगाउनु पर्थ्यो क्या उनीहरू पार्टी नजोगाएर रवि लामिछानेलाई जोगाउनु लागेछ उनीहरूको मुभमेन्टको चाहिँ सबभन्दा ठुलो समस्या त्यहाँ देखेछु म हो उनीहरूको सभापति चाहिँ माथि अहिले आक्रमण भएको होला प्रतिशोध भएको होला तर त्यसको त एउटा टोकन प्रोटेस्ट पो हुन्छ त म भएको भए त्यो ठाउँमा या म राष्ट्र स्वतन्त्र पार्टीमा भएको भए म अख्तियार अगाडि बस्थेँ त्यहाँ चाहिँ हङ्गर स्ट्राइक गर्थेँ मौन व्रत बस्थेँ यो शक्तिलाई त्यहाँ प्रयोग गर्थेँ र भन्थेँ मेरो पार्टीको अध्यक्षको मात्रै होइन तिमीहरूको पार्टीको अध्यक्षको पनि सम्पत्ति छानबिन गर भनेर सबैको पार्टीको ऱ्याङ्क एन्ड फाइलमा बस्ने नेपाली काङ्ग्रेसको नेकपा एमालेको माओवादीको कहाँबाट उनीहरू गाडी चढ्छन् कहाँबाट घर बनाएका छन् कहाँबाट उनीहरू चाहिँ पालित र पोषित छन् त्यसको चाहिँ हङ्गर स्ट्राइकमा बसुन् न उनीहरू त्यसको हङ्गर स्ट्राइकमा बसेको म हेर्न चाहन्छु एकपल्ट नेपालमा राजनीति गर्ने मानिसहरूको के हो त आर्थिक स्रोत के हो जो हो त्यो त ट्रान्सपरेन्टै छैन नि नेपालमा यतापट्टि हजुरले भने जस्तो प्रतिशोध हो भनेदेखि यो सरकार भन्न त हिजै पनि अब उद्योगले पनि ढाडस देवलाई समय हामी जान्छौँ सँग मिलेर यो ढल्दैन भन्ने कुरा तर काङ्ग्रेस एमाले कहिलेसम्म बस्न सक्लान् भन्ने सम्भावना त्यसको हिसाबमा यो राष्ट्रपा कति महत्त्वपूर्ण हुन सक्ला रविको यो इस्यु कसरी हेर्न सकिएला त यो राजनीतिक हिसाबमा हेर्ने हो अहिले एमाले र काङ्ग्रेसको बिचमा चाहिँ मनमुटाव भएर फेरि काङ्ग्रेसलाई देउपालाई प्राइम मिनिस्टर हुनु पऱ्यो भने उनले तुरुन्तै चाहिँ के छ भने रवि लामिछानेलाई गएर निवेदन हारिहाल्छन् अब हिजो भएको कारण हिजो त प्राइम मिनिस्टर दिनु तयार थिए नि आज प्राइम मिनिस्टर नदिए पनि गृहमन्त्री दिनु तयार हुन्छन् लिने नलिने कुरा उनको उनी पनि लिनु तयार हुने खालको हो त्यो देखिएको छ अहिलेसम्मको ट्र्याक रेकर्डमा होइन देखिएको छ नि शेरबहादुरजीले के त आफू प्राइम मिनिस्टर हुनको लागि चाहिँ राष्ट्र स्वतन्त्र पार्टीको समर्थन अहिले एमाले नगर्यो भने लिनुहुन्न कसरी पत्याउने यी दुवैलाई पत्याउन सक्ने ठाउँ त छैन नि राष्ट्र स्वतन्त्र पार्टीका रवि लामिछाने फेरि गृहमन्त्री या उपप्रधानमन्त्री भएर जाँदैन यो पनि पत्याउने ठाउँ छैन यहाँ त वैकल्पिक शक्ति भनेको माथि पनि विश्वास गर्ने कि नगर्ने भन्ने कुरा आइरहेछ नि होइन ठिक छ उदाउँदो शक्तिको सम्भावनाहरू हुनुपर्छ वैकल्पिक शक्ति आउनुपर्छ युवाहरूले राजनीतिलाई अब कब्जै गर्नुपर्छ युवाहरूले तर युवा युवा जस्तो हुनु पऱ्यो नि होइन काङ्ग्रेसमा भएका युवाहरू जस्तो बुढो भएर बस्नु भएन क्या काङ्ग्रेसमा जन्मिँदै चाहिँ युवाहरू चाहिँ बुढा हुन्छन् तर मञ्चमा गइसकेपछि तिनीहरूलाई चाहिँ के छ भने 60 वर्षकोलाई पनि हाम्रो युवा नेता आउनुभयो भन्छन् तर त्यो काङ्ग्रेस पार्टीको स्ट्रक्चर यस्तो छ कि त्यहाँ सोच्ने त्यहाँ मेन्टल एजमा तिनीहरू त्यो पार्टीमा प्रवेश गर्दैखेरि बुढो भएर प्रवेश गर्छन् त्यो पार्टीको चाहिँ एमालेको पनि त्यही छ आज को एमालेमा युवा छ र चाहिँ कसले भन्न सक्यो चाहिँ त्यो तिनजनाले अलिकति असन्तुष्टि देखायो उनीहरूलाई पनि अनुशासनको डन्डा चलायो त्यो के अरे वीरबहादुरको चाहिँ केसमा पार्टीको लज्जास्पद स्थिति हुन्छ नि कोर्टमा मुद्दा चलिरहेको मान्छे विवादित मान्छेबाट होइन उनलाई पहिला क्लियर पनि हुनु नदिकन उसँग गएर आफ्नो पार्टीको सेन्ट्रल अफिस त्यो जग त भ्रष्टाचारकै जगमा गएर खनियो नि त होइन एमालेको पार्टी अफिसको जग त्यो पूजा त्यो त भ्रष्टाचारकै जग त्यहाँबाट त के उम्रिने अब त्यहाँबाट के फल्ने फुल्ने त्यहाँबाट त्यो पार्टीबाट मलाई थाहा छ एमाले पार्टी कति कठिन कति सङ्घर्ष कति बलिदानबाट चाहिँ अगाडि आएको पार्टी भन्ने कुरा मैले यसलाई चाहिँ 32 सालदेखि देखिरहेको छु माले हुँदै हेरेदेखि यो पार्टीको डे वनदेखि हामी देखिरहेका छौँ त्यस्तै काङ्ग्रेस पार्टी पनि हो यी पार्टीहरूको यो पार्टीहरूलाई ठुलो हुनको लागि यस्ता यी चाहिँ व्यापारीहरू या चाहिँ भ्रष्टाचारीहरू या चाहिँ यत्रो लगानी चाहिएको होइन नि तहरामा होइन साथीभाइको सेल्टरमा हुर्किएको बढेको पार्टी हो होइन एउटा कुरा बुझिहाल्नु जब जब पार्टीका भवनहरू जिल्ला जिल्लामा र केन्द्रमा ठुल्ठुला हुन्छन् तब तब त्यो पार्टीको पतन आरम्भ हो भन्नु त्यो बुझे हुन्छ त्यो पञ्चायतले सिकाएको पनि त्यही पाठ हो र संसारले सिकाएको पाठ पनि त्यही हो पञ्चायतले सबैतिर रजत जयन्ती मनाउँदै थियो एकदम भयङ्कर भव्य भव्य तरिकाले तर त्यसको 3-4 वर्षपछि नि पञ्चायत ढल्यो
आज जो बाटो में चाहिए क्योंकि वैचारिक रूप में जब चाहे खड़ेरी पर्छ कुछ पार्टी में तब तेल कंक्रीट को आकार लिंक ठूलठूला बिल्डिंग बन है त्या ठूलठूला धनाट्यर को प्रवेश ती कारण तो हो बीपी कोईराला ठीक भन्नभि कि पार्टी जब सत्ता में पुग्छ तब सुकिला बुकिलाहरूले चाहिँ पार्टीमा कब्जा गर्छन् त्यसको विरुद्ध कार्यकर्ताहरूले विद्रोह गर्नुपर्छ भन्नुभएको हो। आज एमालेमा त्यो विद्रोहको स्वर तीनजनाबाट सुनियो अस्ति भर्खर, तर उसैमाथि अनुशासनको डन्डा भयो। अब के हो त यसको परिणाम कहाँ हुन्छ भन्दा चुनावमा हुन्छ। जनताले अब आउने चुनावमा नेकपा एमालेलाई अहिले म तपाईँको यो रेकर्ड गर्न चाहन्छु हेर्नु होला लाखौँको संख्यामा भोट घट्नेवाला छ एमालेको। जसरी तनहुँमा चाहिँ एमाले राष्ट्र स्वतन्त्र पार्टीको चाहिँ स्वर्णिम वागले काङ्ग्रेसबाट चाहिँ गोविन्द चाहिँ भट्टराई उठे होइन, एमालेको भोट कहाँ गयो त त्यतिखेर किन गयो त्यो? एमाले अब देशभरि यो नियति भोग्नेवाला छ यस्तै चाहिँ करतुतले गर्दा। त्यो पार्टीहरूमा पार्टीहरूभित्र भएको त्यसको ऱ्याङ्क एन्ड फाइलको मौन व्रत र पार्टी अध्यक्षले गरेको यो चाहिँ क्रियाकलाप भ्रष्टाचार देशभरिका भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण दिएर अब प्राइम मिनिस्टर र पार्टी सभापति बसेपछि के हुन्छ भन्नुहोस् त? निम्बाजु प्रकरण काङ्ग्रेसले पनि त साथकै कुरा गर्नुपर्ने होला नि, साथीको हिसाबमा सरकारको लागि हेड अफ द पार्टी काङ्ग्रेस एमाले यसो गरिराख्दाखेरि काङ्ग्रेस पनि माउँछ, काङ्ग्रेसले पनि यसको पे गर्छ भोलि, काङ्ग्रेसले पे गर्छ। काङ्ग्रेस कुनै दुधले दुहाएको पार्टी होइन नि काङ्ग्रेसले। त्यसै कारणले त काङ्ग्रेस र एमाले राम्रो भएको भए अमेरिका जस्तो टु पार्टी सिस्टम यहाँ भइहाल्थ्यो नि, माओवादी पनि आउँदैन थियो नि। कङ्ग्रेस र एमालेको विकल्प किन खोजियो, किन माओवादी आयो, किन स्वतन्त्र पार्टी आयो, किन जनमत पार्टी आयो? कङ्ग्रेस आज दुई नम्बर प्रदेशमा कङ्ग्रेस मधेसको पार्टी भनिन्थ्यो, आज मधेसमा चाहिँ अब यसलाई चाहिँ अब भोलि चुनावमा हेर्नु होला बत्ती बाल्न खोज्नुपर्छ त्यस्तो अवस्थामा छ। म पनि मधेसमै हुर्केको मान्छे हो, किन छ? तपाईँले ठिकै भन्नुभयो, काङ्ग्रेसले अहिले जे भइरहेको छ यो काङ्ग्रेसले चुकाउँदैन यसको मूल्य, डरो चुकाउँछ, चुकाइहाल्छ नि, चुकाइरहेको छ नि। काङ्ग्रेसको 10 लाख भोट घट्यो अस्तिको चुनावमा, लगातार घट्दैछ होइन, कहाँ गयो त? आज भन्छन् कि यो संविधानबाट बहुमतै आउँदैन भनेर काङ्ग्रेसजनहरू भनिरहेका छन् होइन, किन आउँदैन? 40% भोट ल्याउने चाहिँ हुती छैन अनि आउँदैन, 38% भोट ल्यायो भने झरेको भोट यही संविधानमा बहुमत आउँछ एउटै पार्टीको, 38% भोट ल्यायो भने। इन्डियामा बिजेपीले ल्याइरहेको छ 40% को हाराहारी भोट, अहिले भर्खर चाहिँ चुनाव भएको थियो त्यो के अरे उसमा हरियाणामा बिजेपीको 38% उसको पनि 38% भोट आएको छ। त्यहाँ आउँछ भने यहाँ किन आउँदैन? किनभने यहाँ आँट छैन, यहाँ लिडरसिप छैन, यहाँ गनाउने मान्छेहरू भ्रष्ट मान्छेहरू शीर्षस्थ नेतृत्वमा छन्। त्यसै कारणले हुन सक्दैन सरकारको नेतृत्व गरेका छन् ओलीले प्रधानमन्त्री भएकै सुरुवातदेखि कुलमान प्रकरण लगायत बालनको निरोध प्रकरण यहाँलाई पछिल्लो समय धर्मशालासम्म हेर्दाखेरि किन यस्तो एट्याक र आक्रमण प्रतिकार भइरहेको छ? होइन हेर्नु, प्रधानमन्त्री मेरो पनि हो, उहाँले चाहिँ वास्तवमा चाहिँ यसपालि उहाँ प्राइम मिनिस्टर हुनुपर्छ या चाहिँ काङ्ग्रेस एमाले मिल्नुपर्छ भनेर भन्नेमा चाहिँ हामी जस्ता चाहिँ बेवकुफ मान्छेहरू पनि रहेछौँ कि। हामीले पनि काङ्ग्रेस एमाले मिल्दाखेरि देशको संविधान संशोधन हुन्छ, सुशासन कायम हुन्छ, स्थायी सरकार हुन्छ, अब भ्रष्टाचार कम हुन्छ, देशमा आशा जाग्दछ होइन, युवा पलायन पनि केही न केही रुखलाई आशा जाग्दछ भन्ने थियो। र अब हामीले भनेर त के हुने हो र हाम्रो हैसियत नभएको मान्छेहरूले होइन, तर काङ्ग्रेस एमाले मिलेर एकपल्ट यो बिग्रिएको रीतिथितिलाई फेरि ट्र्याकमा ल्याउनुपर्छ भन्ने चाहिँ एउटा सानो एउटा एक इँटा चाहिँ मैले पनि थपेकै हो बोलीबाट वचनबाट होइन, यो मिल्नै पर्छ नभए यो चाहिँ ज्यादै देश चाहिँ बिग्रियो भनेर। तर हाम्रो जुन भावना थियो जुन सोचाइ थियो कि संविधान संशोधन होला गर्नुपर्ने ठाउँमा ऐन कानुनहरू पास होलान् संवैधानिक निकायहरूले अब चाहिँ के छ भन्दाखेरि चाहिँ मेरिटमा काम गर्लान् ब्युरोक्रेसी अब अलिकति तह लाग्ला होइन, अब कुलमानलाई चाहिँ हटाउनुमा होइन उपसभामुख हटाउनुमा होइन होइन के अरे बालेनसँग झगडा गर्न होइन, प्राइम मिनिस्टरको एजेन्डा चाहिँ अब राष्ट्रिय प्राथमिकतामा जाला, राष्ट्रिय गौरवको आयोजनाहरू चाहिँ ठिक ढङ्गले अगाडि बढ्लान् होइन, त्यही त हो नि। जनताकोलाई सेवा दिने सेवाग्रही ठाउँमा सेवा दिने ठाउँमा चाहिँ घुस लिने कुरा कम होला, तर यसमै कुरा केही पनि भएन नि, यो सबै कुरा प्रधानमन्त्रीको प्राथमिकतामा परेन दुर्भाग्यले। अब प्रधानमन्त्रीको प्राथमिकतामा चाहिँ नपर्नुपर्ने कुराहरू परे अहिले चाहिँ
होइन जस्तो विपदकै बेलामा इन्डियाको प्राइम मिनिस्टर 3 दिनमा 4 दिनमा फर्केर आउनुभयो होइन किनभने त्यहाँ त्यहाँको काम सिद्धियो फर्किनु भयो हाम्रो प्राइम मिनिस्टर 10 दिनसम्म उतै बस्दिनु भयो जबकि यहाँ यो हुन्छ भन्ने कुरा थाहा थियो नि देखिरहेको थियो होइन उहाँकै सरकारको एउटा निकायले घोषणा गरिरहेको थियो नि ठुलो पानी पर्दैछ यसले ठुलो चाहिँ ल्याउँछ भने रेड एलर्टै जारी गरेको हो नि जनतालाई रेड एलर्ट जारी गरिसकेपछि जनताको मुखिया प्राइम मिनिस्टर चाहिँ एक त जाने हुँदैन थियो गयो भने त्यो त्यहाँ त्यसरी चाहिँ अल्मलिएर बस्नु हुँदैन थियो होइन अरू बेला गएको भइहाल्थ्यो त्यस कारणले गर्दा रेस्पोन्सिबिलिटी उत्तरदायी जनताप्रति चाहिँ देखिएन अब अहिले के भएको छ भने अहिले जनता कत्रो आक्रोशित छन् निराश छन् त्यसैले त डेली जनता चाहिँ देश छोड्दैछन् होइन एकातिर चाहिँ इन्डिया जाँदैछन् एउटा जनता म देख्छु त्यो गड्डा चौकीबाट कागरभिट्टाबाट विराटनगरको जोगबनीबाट रुपडियाबाट बच्चा बोकेका महिला पुरुषहरू होइन दसैँको बेलामा दुःख पाएर आएका छन् फेरि गएका छन् किन भन्दा यहाँ खाएँ के भन्ने छ होइन रोजगारी छैन कमाएर खाने ठाउँ छैन होइन सरकार छैन अनि अर्को थोरै के देख्छु यहाँको एयरपोर्टमा सधैँ लाइन लागेर चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ उडेर मिडल इस्ट अस्ट्रेलिया अमेरिका युरोप मलेसिया जाँदैछन् यसरी चाहिँ यो सारा जनसङ्ख्या पलायन भएर पाहाडतिर जानुहोस् बुढापाका र महिला र बच्चा मात्रै छन् पाहाडतिर है अब आखिरमा यो देशलाई चाहिँ बनाउनुको लागि कसले सोच्ने अब काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीहरू एक ठाउँमा बसेर यो राष्ट्रिय एजेन्डा अगाडि ल्याएर हामी यो देशलाई चाहिँ अब यस्तो व्यथितिमा हुनु दिँदैनौँ भनेर सोच्नुपर्ने बेलामा आज चाहिँ प्राइम मिनिस्टरको प्राथमिकतामा बालेन पर्नुपर्ने हो नेपालको सबभन्दा सक्सेस स्टोरी हो नेपालको चाहिँ हाइड्रो यो त झन्न शैल्य आचार्यको एउटा पोलिसीले गर्दा हो आज कसैले काङ्ग्रेसीहरूले सम्झिँदैनन् एउटा पोलिसी प्राइभेट सेक्टरमा उहाँले चाहिँ लिएर जान दिनुभयो हाइड्रो पावरलाई सरकारसँग पैसा थिएन लगानी गर्ने हाइड्रोमा निजी क्षेत्रलाई यसमा इन्ट्रिक गराउनु हो आज निजी क्षेत्रले हात नहालेको रोडको हालत हेर्नुहोस् त के छ रोडमा चाहिँ निजी क्षेत्रलाई चाहिँ हात हाल्न दिएको भए आज यस्तो व्यथिति हुन्थ्यो टोल ट्याक्स उठाउँथ्यो मान्छेहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान आज काठमाडौँ भ्यालीबाट बाहिर निस्किन सक्दैन जस्तै बालेन सबै हेर्दा यो धर्मशालाको कुरा के हो सुकुम्बासी बालेन ओली र यही यी तिनवटा भनेको कुरा न्यु रोड नौसेना फेरि स्थगित भएर निरोको कुरा फेरि आउला बल्जेला किन यस्तो हुन्छ होइन यस्तो यो चाहिँ यसलाई चाहिँ समग्रमा हेर्नुपर्छ यो बालेनसँगको झगडा होइन यो वैकल्पिक राजनीतिक शक्तिहरू उदाउँदाखेरि तर्सिएको एउटा मेन स्ट्रिम पार्टीको चाहिँ यो चाहिँ रूप हो यो बालेन र रवि लामिछाने या चाहिँ त्यो के अरे चाहिँ त्यो अरूहरू छन् अहिले के अरे जनमत पार्टीहरू तर यो होइन मूल कुरो के हो भनेर भन्दाखेरि चाहिँ राजनीतिको धार अर्को बग्न खोज्छ त्यसलाई इन्सपायर गर्ने घटनाहरू छेउछाउमा घट्दैछन् कहीँ बङ्गलादेश घट्दैछ कहीँ श्रीलङ्का घट्दैछ होइन घट्दैछ नि त असक्षम पोलिटिसियनहरू त भाग्दैछन् नि काङ्ग्रेस एमाले मिल्दा पनि यो अवस्था देखिसक्नु हजुरले पनि सबैको भावना त काङ्ग्रेस एमाले मिलेको छैन नि काङ्ग्रेस एमाले मिलेको यो त बेटर हुन्थ्यो यो कस्तो मिलाइ यो दुई परिवार मिलेका हुन् यो ओली र देउबा परिवार मिलेको काङ्ग्रेस एमाले मिलेको भए त मलाई थाहा छ काङ्ग्रेसमा पनि राम्रा मान्छेहरू छन् बिचरा झोले कार्यकर्ता भनेर तिनीहरूलाई अपमान गरिएको छ धेरै सक्षम मान्छेहरू पनि छन् काङ्ग्रेसमा एमालेमा पनि छन् नभएको होइन तर यो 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 चाहिँ देश बनाउनलाई बनेकै यो बन्दै बनेन क्या यो दुई परिवारले आफूलाई बच्न बचाउनको लागि चाहिँ गठबन्धन गरिदियो कहाँको सोर्स शक्तिबाट यिनीहरू अहिलेसम्म अडिएका छन् कहिलेसम्म दिन सक्छ अहिले डरबाट बनेको हो यो त्रास यो उज्यालोबाट बनेको होइन यो अँध्यारो आफ्नो जीवनमा अँध्यारो आउँदैछ त्यसको डरबाट बनेको यो पोल्युसन चोराइसम्म जान्छ कि होइन यस्तो छ जबसम्म काङ्ग्रेस यसमा अहिले अब छटपटि थालेछ यसलाई अगाडि बढाउने कि नबढाउने भनेर काङ्ग्रेसभित्र यो चिन्तन यो छलफल सुरु भएछ किनभने काङ्ग्रेस एमाले जस्तो पार्टी होइन काङ्ग्रेसमा अहिले पनि शेरबहादुरजीले गरेको गलत गर्नुभयो भने उहाँलाई तपाईँले यो गलत गर्नुभयो भन्ने सक्ने हैसियत भएका सयकडौँ कार्यकर्ताहरू छन् काङ्ग्रेस जीवन्तै पार्टी हो शेरबहादुरजीले राम्रो गर्नुभयो भने जस्तो अहिले शेरबहादुरजीले राम्रो गर्नुभयो अध्यादेश ल्याउनलाई चाहिँ म मान्दिनँ मेरो पार्टी तपाईँको जस्तो होइन मैले चाहिँ शेखर कोइरालासँग सल्लाह गर्नुपर्छ भन्नुभयो मिटिङमै काङ्ग्रेस त्यस्तो पार्टी हो काङ्ग्रेस पार्टीमा एउटा मान्छेको निरङ्कुशता चल्दैन त्यसै कारणले ओलीजीको पार्टीमा त्यो चल्ला त्यो पार्टीको सैद्धान्तिक
त्यस पार्टीको चाहिँ आदर्श दर्शन त्यतापट्टि गाइड गर्ला। त्यसै कारणले मलाई के लागेको छ भने काङ्ग्रेस पार्टीमा यो छटपटी छ। अब काङ्ग्रेस पार्टीले रोक्यो नि त, उपसभामुखलाई महाभियोग लगाउने काम रोकिदियो होइन। केही न केही काम छ, केही न केही चाहिँ जनमुखी चाहिँ जनताले यस्तो नहोस् भनेको काम चाहिँ शेरबहादुरजीले चाहिँ रोक्नुभएको छ नि। उहाँका तमाम कमी कमजोरी हुँदाहुँदै त्यो शेरबहादुरजीले चाहिँ सत्ता निर्माणमा सबभन्दा ठुलो सहयोग गर्नुभयो। तर त्यही शेरबहादुरजीले चाहिँ त्यो चाहिँ काम गर्न सक्नुहुन्न, किनभने काङ्ग्रेसमा अहिले पनि नो भनेर पार्टी नेतालाई भन्न सक्ने त्यो धगधगी बाँकी नै छ। होला शेरबहादुरजीका भक्तगणहरूसँग त्यो छैन होला, तर सबै भक्तगण छैनन् क्या त्यहाँ। र यो पार्टीको अर्को सुन्दर पक्ष के हो भने यो पार्टीले त्यसरी भन्नेहरूलाई चाहिँ शेरबहादुरले पनि निकाला या निकासा गर्न सक्नु। तिहार पछाडि खतरामा छ सरकार, सरकारको वैकल्पिक सरकार चाहिँको लागि चाहिँ छटपटी सुरु भएको छ। यतापट्टि प्रचण्ड भन्दै छ अब आन्दोलन गर्ने कुरा, भ्रष्टाचार जोगाउने भनेको यो सरकार रहेछ भन्ने हिसाबमा उनी आन्दोलनको तयारी गरिरहेका छन् नि। यो बेकारको काम हो, मेरो चाहिँ आन्दोलन हेर्न विश्वासै छैन। अब अब प्रचण्डको आन्दोलन भए पनि, रवि लामी छानेको आन्दोलन भए पनि, जाने बेलामै सबै जान्छन्। साँच्चै नै आन्दोलन हुने हो भने त्यसै कारणले मलाई आन्दोलनप्रति अविश्वास छैन। आन्दोलन हुँदैन अहिले त्यस्तो ठुलो जसले सत्तै परिवर्तन गरोस्। अब हुने आन्दोलनले चाहिँ प्रचण्डलाई बाँकी राख्छ त राख्दैन। खालि केपी ओली र चाहिँ उसले मात्रै देश बिगारो भन्छन् जनताले। तपाईँ सोध्नुहोस् त जनतालाई, देउपा केपी ओली र प्रचण्डलाई एउटै डालोमा हाल्छन्, कहाँ छुट्याएको सर मान्छे। ओली प्रचण्ड अथवा कम्युनिस्ट फेरि एक हुने सम्भावना चाइनिज फेरि अलि आएको छ भन्ने कुरा छ नि भित्रिहाल्छ। होइन होइन, एकपल्ट त्यो सङ्कट ठुलो सङ्कट आउँदैछ एमालेमाथि। अब पुष्पकमलजीको पार्टी, प्रचण्डजीको पार्टीको त हैसियत चाहिँ अब अहिले आजको दिनमा चुनाव भयो भने यो 5-7 सिटमा सीमित हुने हो, मैले पहिलेदेखि भन्दै आएको छु होइन। उहाँको सिटै छैन अब, उहाँले आन्दोलन गरे पनि अब त्यही रुकुम रोल्पामा गएर गरे हुन्छ। ओपन पोलिटिक्समा उहाँले आन्दोलन गर्न सक्नुहुन्न, त्यो सस्टेन पनि गर्दैन। यही राष्ट्र स्वतन्त्र पार्टीको आन्दोलन पनि सस्टेन गर्दैन होइन। आन्दोलनकै जनता आउनुपर्छ, यो जनता आएको छैन। अहिले स्वतन्त्र पार्टीहरू जनता आएको, उनीहरूका कार्यकर्ता आएको हुन्, उनीहरूले बोलाएका कार्यकर्ताहरू आएका हुन्। त्यसै कारणले आन्दोलन गर्ने काम सजिलो छैन, किनभने यहाँ जनताको एजेन्टै छैन नि। हामीले ज्ञानेन्द्रको विरुद्ध आन्दोलन गरेको होइन 2-4 वर्ष, पुतली सडकमा के हालत थियो? कङ्ग्रेस 7 पार्टीले गर्दाखेरि त्यो पुतली सडककोमा पोलिटिक कसरी बस्दाखेरि म पनि बस्थेँ। बस्दाखेरि के हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ बाटो पनि छेकिदिन्थ्यो, एकतिरबाट ट्राफिक चलिरहेकै हुन्थ्यो, त्यति थोरै मान्छे हुन्थ्यो 7 पार्टीले गर्दा। त्यो त धन्न त्यतिखेरको नागरिक समाज एकदम भाइब्रेन्ट थियो। त्यतिखेर माओवादी पनि एउटा रहस्यमय पार्टी जस्तो थियो, र त्यो सबै जोडिएपछि अनि यो आजको यो दिनमा चाहिँ फेरि केपी ओलीजीले, शेरबहादुरजीले, काङ्ग्रेसले, एमाले यो चाहिँ खुसियाली देख्न पाएको छ। सधैँ त्यस्तो खुसियाली देख्न पाउँदैन। अब आफ्नै बुतामा गर्नु, यो अहिले जे जुन फलफुल खाइरहेका छन् काङ्ग्रेस एमाले, यो चाहिँ तत्कालीन चाहिँ ज्ञानेन्द्रको चाहिँ त्यो सरकारको विरुद्धमा लडेको त्यो नागरिक समाज र त्यो माओवादीको रहस्यमय एउटा यात्रा थियो त्यतिखेर त्यो आन्दोलनमा। त्यो दुइटैको जोड घटाउले चाहिँ यो चाहिँ दिन आएको हो। अब भोलि त्यस्तो दिन आउँदैन नि। यो सरकारले पीडितहरूलाई न्याय दिन्छ भन्ने कुरा, संविधान संशोधनदेखि सारा कुरा गर्छु भन्ने कुरा, त्यो चाहिँ गर्न नसक्ने नि स्थिति भयो। त्यतापट्टि त सोचै छैन नि खोइ, पीडितहरूको लागि चाहिँ कसरी तिनीहरूलाई एड्रेस गर्ने भनेर कमिटी बन्नु पर्थ्यो। त्यसमा पीडितहरूको लागि एउटा न्यायिक कमिटी गठन गरेको भए र त्यो न्यायिक कमिटीले दिएको छानबिनमा पीडितहरूलाई यसरी र त्यो पीडित त्यो तिनीहरूलाई पीडित बनाउनेलाई यसरी सजाय दिने भनेर त्यो चाहिँ त्यो डकुमेन्ट चाहिँ सिबिआईलाई दिने हो कि प्रहरीलाई दिने हो कि गृहलाई दिने हो? यहाँ त सुरुमै उल्टो भएको छ नि, कामै उल्टो भएको छ। टार्गेट को छ भने रवि लामी छाने मात्रै। टार्गेट त पीडितहरू हुनु पऱ्यो नि, पीडितहरूलाई निकास दिने हुनु पऱ्यो नि। तार यो उल्टो बाटो गएछ क्या। अब ल ठिक छ, म एकदम खुसी भएँ उसलाई आजीवन कारावास हो रवि लामी छाने मानौँ। सहकारी सुध्यो, सहकारी मुभमेन्टमाथि यो यत्रो ठुलो ग्राउन्ड लागेको छ अहिले। जनताले सहकारी भन्ने बित्तिकै ठग भन्न थाल्दो रहेछ। त्यहाँ भएका असल मान्छेहरूलाई चाहिँ सुनसिमाउनु कोही गएको छ? त्यहाँ भएका बिचारा त्यो किसानहरूलाई सहकारी नभइकन उत्पादन हुँदैन आज। मैले आँखाले देखेछु, मल खाद किन्न सक्दैनन्, ट्र्याक्टरको पैसा चाहिँ तिर्न सक्दैनन्, त्यो भएन। अब अर्को सहकारी पीडितहरू जो अहिले सडकमै छन् या न्याय खोज्दैछन्,
तिनीहरूलाई चाहिँ कहाँनिर एड्रेस भएको छ? अरे हिजो यही राज्यले उसलाई भगाएको होइन, यही पुलिस प्रशासन यही संयन्त्र उसलाई भगाएको हो नि, होइन र भगाऊ त यसैले भगाएको हो नि, यही गृह प्रशासनले भगाएको हो। अनि एकजना त्यो गृह प्रशासनमा प्रचण्ड र रवि गए, शेरबहादुर र चाहिँ उसले आउँदैमा त्यो गृह प्रशासन त्यो अर्थ मन्त्रालय त्यो चाहिँ इमिग्रेसन सबै शुद्ध भयो त, वासिङ मेसिन हो यो, यिनीहरू के वासिङ मेसिन हुन् सबैलाई चाहिँ धोई पखारी गरिदिने होइन। रविले पनि अस्ति अदालतको ढोकाबाट ओलीलाई तथा गाली गर्नसम्म शक्ति देखाए, भ्रष्टाचार सबभन्दा बढी त्यहाँ छ, गिरिबन्धु भुटानीसँगका कुरा गर्नसम्म उसले गरिरहेका छन्, यो हिसाबमा चाहिँ चुकिरहेको छ होइन। त्यसको लागि त स्वतन्त्र पार्टीले अख्तियारमा आएर त्यही नारा लिएर चाहिँ पोलिटिकल सर बस्नु पर्यो नि, त्यही नारा लिएर ठिक छ, हाम्रो अध्यक्षलाई जे हुन्छ त्यो ल एन्ड अर्डरको कानुन कुरा हो, तर यो अख्तियार भन्नेले चाहिँ यो पनि खोजबिन गर्नु पर्यो भनेर पोलिटिक कसेर मन धारण गरेर हङ्गर स्ट्राइक गरेर बस्ने ठाउँ त अख्तियारको ढोका अगाडि हो नि, होइन र। अनि त्यो पोखरामा चाहिँ देशभरिबाट चाहिँ आफ्नो कार्यकर्ताहरूलाई दुःख दिएर होटलमा बसाएर चाहिँ चाहिने नचाहिने बकवास काम गरिरहेछन्, ठिक छ, एक दिनको लागि ठिकै होला, ल एक दिनको लागि आफ्नो नेतालाई समात्यो, जुलुस नारा भयो भयो, अब त ल एन्ड अर्डर छ नि त्यहाँ, आफ्नो आफ्नो काम गर्छ त्यसले। भ्रष्टाचार विरोधी अभियान हो भने अख्तियार इफेक्टिभ हुनु पर्यो नि, अख्तियारलाई तताउनु पर्यो, संस्थागत रूपमा भ्रष्टाचार त्यो ठिकै भनेको होला, यो देशमा भ्रष्टाचारको मुहान भनेको राजनीति पार्टी नै हुन्, त्यसमा शङ्कै छैन। यिनीहरूको त सबैको चाहिँ के छ भने खोज तलास त गर्नै पर्ने हो, एकपल्ट अहिले सुरु गऱ्यो भने पनि दुई वर्ष लाग्छ, तर सुरु त गर्नु पर्यो नि, सुरु गर्नै पर्यो एकपल्ट त, यो यो नभइकन यो देश चाहिँ शुद्धिकरण हुँदैन, खालि यो पार्टीहरू त शुद्ध हुँदै हुँदैन, तर देख्नु भने यत्रो भ्रष्टाचारको इस्युमा त चाहिँ लिडर भएर चाहिँ रनिङ प्राइम मिनिस्टर रनिङ पार्टी अध्यक्षले गएर चाहिँ कोर्टमा चलिरहेको मुद्दा चलिरहेको मान्छेसँग गएर चाहिँ आफ्नो पार्टी हेड अफिस चाहिँ त्यो पनि एक एक अरबको चाहिँ चाहिँ डिल गरेर चाहिँ त्यो के हो त्यो चाहिँ त्यो लेभलको दानवीर गर्न त पक्कै होइन नि होला, उनी त कहीँ न कहीँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ होला नि, त्यसै कारणले गर्दा यसलाई यसरी अब म सम्भव गर्छु। एउटा कुरा मिनिस्ट्री पार्टीहरूले नसच्चिने लक्षण देखाए, त्यसै कारणले वैकल्पिक शक्तिहरूको नेपालको राजनीतिमा उदय असम्भावी छ एक आजको दिनमा, र यो जरुरी छ, र यसलाई सबै तर्फबाट नेपाली जनताले सहयोग गर्नुपर्छ, र यसमा सबभन्दा ठुलो भूमिका नेपाली जनताकै हुन्छ, उनीहरूले यो देशलाई यस्तै राख्ने हो कि यसलाई चेन्ज गर्ने हो, यसलाई चेन्ज गर्ने हो भने अब यो दुईवटा पार्टी सुध्रिन्छन् भन्ने कुरामा चाहिँ करिब करिब त्यहाँ चाहिँ भोटे तालचा लागे जस्तो म देख्दैछु, कम भयो, एकदमै कम भइरहेछ, त्यसैले वैकल्पिक राजनीति शक्ति निकालौँ, तर वैकल्पिक शक्ति निकाल्ने नाममा त्यो कार्यकर्ता बेस चाहिँ हुनु हुँदैन, त्यो जनता बेस हुनुपर्छ, कार्यकर्ता बेस जुनसुकै पार्टी भयो भने पनि त्यसले चाहिँ यो देशलाई करप्सनमा गएर ढकेलिहाल्छ, बालन रविहरू मिल्नुपर्छ भन्ने प्रकार छ, यो कतिको जायज कुरा हो, यिनीहरू अब आउने चुनावमा मिलिदियो भने मिल्नुपर्छ, देश आफ्नो लागि होइन, देशको लागि, 3 करोड नेपालीको लागि, यो देशको चाहिँ गरिमा उच्च राख्नको लागि यो सबै मिल्नुपर्छ, यी मिल्यो भने एउटा फोर्स चाहिँ बन्छ होइन, किन अहिलेसम्म अब मलाई थाहा छैन, अब रवि लामिछानेको केस लामिछाने व्यक्तिले टुङ्ग्याउने केस हो त्यो, त्यसको स्वतन्त्र पार्टीसँग लेना देना हुनु हुँदैन, हुनु हुँदैन थियो, त्यो भए पनि त्यो एक दिनको प्रोटेस्टमा सीमित हुनु पर्थ्यो होइन, त्यो छोड्यो अब त्यो कुरा। अर्को कुरा, यो देश जबसम्म यो जनताको यो चेतनामा अफिम खुवाएको छ क्या जनतालाई, यो रुखमै भोट हाल्नुपर्ने, सूर्यमै भोट हाल्नुपर्ने, यो अफिम हो, यो अफिमबाट चाहिँ मेरिटमा जबसम्म जाँदैनन् भोटर्स जाँदैनन् तबसम्म यो देश चेन्ज हुनेवाला छैन, भोटर्स पहिला लिबर्टेड हुनु पर्यो होइन, अब कोही एकछाकै भोटर छन् त्यो पनि छ नि होइन, अब भोट दिँदाखेरि जनताले विवेक पुऱ्याएनन् भने अनि आफ्नो ठाउँ आफ्नो गाउँ बनेन भनेर भन्ने चाहिँ यो गणतन्त्र चाहिँ समाप्त गरे हुन्छ। आज यो देश जे भएको छ त्यसमा नेता कार्यकर्ता मात्रै होइन जनता पनि जिम्मेवार छन् के, जनताले पनि पटक पटक त्यही मान्छेलाई चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि पनि प्रोटेस्ट गर्दैनन्, जिताएर पठाउँछन्, हेर्नुहोस् त आज डोटीमा र त्यो डडेलधुरामा महिलाहरूको हालत हेरेर आएको छौँ हामी त त्यहाँ गएर, अहिले पनि पानी लिनलाई चाहिँ छोराछोरी बोक्दै चाहिँ तलसम्म जानुपर्छ, त्यहाँको महिलाहरूको हालत देखेर 7-7 पल्ट भएको प्राइम मिनिस्टर भएको चाहिँ शेरबहादुरजीलाई चाहिँ आँखाबाट आँसु आउनुपर्ने हो होइन,
त्यस्तो अवस्था चाहिँ धेरै कम ठाउँमा होला जुन चाहिँ फार वेस्टको महिलाहरूको स्थिति छ होइन म त उहाँलाई फेरि प्राइम मिनिस्टर हुनु पनि के पनि नगर्नु हुनु पनि होला त्यहाँको महिलाहरूको चाहिँ अलिकति भए पनि रेस्क्यु गरिदिनु सबै बजेट त्यतिर लगेर हालिदिनु पऱ्यो के पनि चाहिँ चाहिँ कुनै उद्धारै भएको छैन अहिलेसम्म आफ्नो जिल्लाको भइसक्यो अनि कहिले जानु छैन खालि भोटको लागि जिम्मेदारी जस्तो चाहिँ त्यो बिर्ता जस्तो चाहिँ डडेलधुराला बनाएको छ सुदूरपश्चिमलाई बनाएको छ भोट दिन्छन् फेरि जनता सोझो छन् त्यहाँको होइन त्यो ठिकै पनि छ तर केही न केही त्यहाँको महिलाहरूको केटाकेटीहरूको लागि यस्तो मालन्युट्रिसनको सम्बन्ध हट बेड त्यही छ महिलाहरूको अवस्था त्यस्तो छ त्यो त हरै भोलि त्यो त अब सबै कुरा अन्त्य छोटा चाहिँ भन्यो भने त शेखर कोइराला ग्रुपले पार्टी फोर्म भन्ने हल्ला पनि एक कुरा चर्चा थियो त्यो कुरा बेला भइरहेको छ काङ्ग्रेसमा म व्यक्तिको कसैको नाम लिन्न म यति भन्छु काङ्ग्रेसमा राम्रो कजको लागि पार्टी फुटाएर अगाडि बढ्न सक्ने क्षमता भएको नेता छैनको पनि त्यो त्यस्तो त्यो आँट त्यो रिस्क कोही पनि छैन युवा पनि छैन यी कोइराला पनि छैनन् अरू पनि छैनन् यिनीहरू यही स्ट्रक्चरभित्रबाट नेता हुनलाई खोज्दैछन् त्यति हो मैले भन्ने